प्रथममा म यसको परिचय दिन्छु अनि यसमध्ये हाम्रो नेपालले के गर्न सक्छ र के गरेको छ र के गर्नुपर्छ र त्यसपछि यसको विकासको लागि हाम्रो देशले के गर्नुपर्छ भन्ने कुरालाई म यो छोटो तिन मिनटको समयमा भन्न पाउँदा एकदमै खुसी प्रकट गरेको छु। नेपाल एउटा विश्वको जल स्रोतको दोस्रो धनी देश हो। नेपालमाथि 6000 भन्दा पनि बढी नदी नालाहरू बग्छन्। नेपाललाई नेपालको हिमालबाट बग्ने नदीहरूबाट हामी जलविद्युतको धेरै जलविद्युत हामी निकाल्न सक्छौँ। त्यसकारण हाम्रो देशले नेपालमाथि विकासको कार्यहरू जलविद्युत पनि गर्न सक्छ, किनभने हाम्रो छिमेकी देशहरू चिन भारतहरूमाथि त्यस्तो सम्भाव्यता छैन र त्यसकारण हामीले हाम्रो देशमा जलविद्युत उत्पादन गरेर बाहिर देशमा बिक्री गर्न सक्छौँ। नेपालमाथि कमसेकम 63,000 मेगावाटको जलविद्युत उत्पादन गर्ने क्षमता छ र हाम्रो यो आर्थिक स्थितिले 42,000 मेगावाटको विद्युत उत्पादन गर्ने सम्भावना छ र त्यसकारण यदि हामीले यो जललाई नै राम्रोसँग उपयोग गर्न सक्यौँ भनेपछि, जस्तै हाम्रो कतिपय ठाउँमाथिहरूमाथि खेतीयोग्य जमिन छ, जस्तै त्यो खेतीयोग्य जमिनमा पनि हामीले सिँचाइको कार्यक्रम गर्न सक्यौँ भनेपछि हामीले पनि त्यसबाट ठुलै लाभ लग्न सक्छौँ। अनि जस्तै हाम्रो नेपालमाथि विभिन्न नदीहरूमाथि कति पर्यटकहरू त्यो ऱ्याफ्टिङ बोटिङ गर्न आउँछन्, त्यसले गर्दा हाम्रो टुरिज्महरूलाई पनि आकर्षित गर्न सक्छ र त्यसले पनि हाम्रो त्यो पर्यटनलाई पनि विकास गर्नमा ठुलो हात पुर्याउँछ। र यो जल स्रोत नेपालमाथि यति धेरै छ कि हामीले यो जल पानी नै बिग्रियो। जस्तै कतारहरू देशमाथि जुन तेलहरू मात्रै धेरै उत्पादन हुन्छ, त्यस्तो देशमा पनि कतिपय हाम्रो देशले सम्झौता गरेका छ पानी बिक्री गर्ने भनेर, किनभने चाहिँ यो पानी पनि विभिन्न प्रकारको पानी हुन्छ। जस्तै समुद्रको पानी जुन त्यो कुनै पनि काम आउँदैन प्रायः, जस्तै त्यो खानालाई युज हुँदैन, जस्तै हाम्रो बिरुवाहरूलाई पनि त्यस्तो पानी उपयुक्त हुँदैन, जस्तो हाम्रो यो फ्रेस वाटर हुने हुन्छ, यो पानीले चाहिँ धेरै मद्दत गर्छ हाम्रो विकासको कार्यहरू गर्न। जस्तै हाम्रो जलविद्युतको कार्यमा हाम्रो कर्णाली, गण्डकी, कोशी नदीहरू प्रमुख छन्। जस्तै कर्णाली नदीमाथि हाम्रो कम्तीमा पनि 22,000 मेगावाट र गण्डकीमा 21 र त्यस्तै कोशीमा पनि छ। त्यसकारण हाम्रो यदि हाम्रो देशले हाम्रो पानीलाई नै राम्रोसँग सदुपयोग गर्न जान्यो भनेदेखि र नयाँ नीति नियमहरू ल्याएर यो हाम्रो देशको पानीलाई राम्रोसँग उपयोग गर्न सक्यो भनेदेखि हाम्रो देश छिटै नै विकसित देशमा गनिन सक्छ भन्दै मेरो दुई चार शब्द यहाँ राख्छु। धन्यवाद।